फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकबिनहरूलाई तपाईँहरूको आफ्नै युट्युब च्यानल अनलाइन ट्युसन नेपालमा र युनिट 3 बिजनेस इन्भाइरोमेन्ट बिबिएस थर्ड इयरको लिएर आइसकेको छु। भिडियो अन्तिम समय हेर्नुहोला, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोला। र सुरुमा हामीलाई 2075 सालमा युनिट 3 सोधिएको थियो, हाउ ह्याज द फरिजन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर एक्ट ह्याज बिन डिफाइन्ड। र जुन एउटा एसएनले चाहिँ देशमा उपलब्ध सम्पूर्ण संसाधनहरूको अधिकतम परिचालन गर्न तथा राष्ट्रिय अर्थतन्त्रलाई गतिशील र प्रतिस्पर्धात्मक बनाउने लक्ष्य राखेको छ। नेपालमा विदेशी लगानी र वैज्ञानिक प्रविधि भित्राउने उद्देश्यले यो एन लागू गरिएको फरिजन विदेशी लगानी एउटा हस्तान्तरण एन हो। यो चाहिँ पोइन्ट आउट द टु लेजिस्लेसन रिलेटेड टु फाइनान्स एन्ड इन्भेस्टमेन्ट, एउटा वित्त र लगानी सम्बन्धी कानुनहरू दुईवटा एन नियमहरू लेख भनेर आएको थियो 2074 सालको क्वेसनमा। र यहाँ रहेका छन् वित्तीय तथा लगानी सम्बन्धी एन, विदेशी विनिमय एन 2019, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण एन 2049, नेपाल राष्ट्र बैङ्क एन 2058 र बैङ्क तथा वित्तीय संस्था एन 2063। पोइन्ट आउट द लेजिस्लेसन रिलेटेड टु कन्ज्युमर प्रोटेक्सन, एउटा उपभोक्ताको सुरक्षा सम्बन्धी एनहरू लेख भनेर आएको थियो 2073। एउटा चाहिँ रहेका छन् कालो बजारी तथा सामाजिक अपराध एन 2032, नेपाल गुणस्तर एन 2037, उपभोक्ता संरक्षण एन 2054। र त्यस्तै अहिलेको परीक्षाको लागि इम्पोर्टेन्ट डिफाइन्ड टेक्नोलोजी ट्रान्सफर, प्रविधि हस्तान्तरण भनेको के हो, र प्रविधि हस्तान्तरण भन्नाले चाहिँ विदेशबाट देशभित्र प्रविधि आउने प्रक्रियालाई बुझाउँदछ। बहुराष्ट्रिय कम्पनी, विदेशी राष्ट्रहरू र विदेशी दाताहरू प्रविधि हस्तान्तरणका स्रोत हुन्। एउटा विदेशबाट स्वदेशमा एउटा प्रविधि आउने प्रक्रियालाई चाहिँ प्रविधि हस्तान्तरण भनेर भन्ने रहेछ। र हाउ डु यु मेन बाई फरिजन इन्भेस्टमेन्ट, एउटा वैदेशिक लगानी भनेको के हो, र वैदेशिक लगानी भन्नाले विदेशी लगानीकर्ताहरूले नेपालभित्र गरेको सेयरमा लगानी, आएको पुनः लगानी र ऋण लगानी, एउटा सेयरमा गरेको लगानी अनि एउटा उनीहरूले कमाएको आएको पुनः लगानी र एउटा ऋणमा गरिएको लगानीलाई सम्झनु पर्दछ। र डिफाइन ब्रिफ नोट ओन फरिजन इम्प्लोइमेन्ट प्रमोसन बोर्ड भनेको थियो वैदेशिक रोजगार प्रवर्धन बोर्ड, र वैदेशिक रोजगार एन ले चाहिँ वैदेशिक रोजगार प्रवर्धन बोर्डको प्रावधान गरेको छ। र यसको मुख्य उद्देश्य भनेको चाहिँ वैदेशिक रोजगारीलाई सुरक्षित गराउने, मर्यादित बनाउने र व्यवस्थित बनाएर वैदेशिक रोजगारी व्यवसायी र कामदारको हित लाई संरक्षण गर्नु हो। पक्कै पनि तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। र च्याप्टर 4 पनि भिडियो म लिएर आउने नै छु। भिडियो हेर्नुभएकोमा धन्यवाद।